ए 6:30 गर्नु पर्छ है। Sponsored by इश्को मेरुदंड जगदंबा स्टील मेरो देश मेरु जगदंबा सीमेंट रियल बस डीसी वाई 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 वर्ल्ड लिंक वन वर्ल्ड वन लिंक रंसूल्स नेवर स्टॉप। स्वागत छ, म सुशील पाण्डे। आन्दोलनरत मधेसी मोर्चा र सरकारको बीच पटक पटक वार्ता छलफल भइरहेको छ, तर पनि निर्णायक भनिएका यस्ता वार्ताहरू सफल हुन भने सकिरहेका छैनन्। आज पनि निर्णायक भनेर वार्तामा जुटेका छन् राजनीतिक दल र आन्दोलनरत मधेसी मोर्चा। तर संवेदनशीलता नभएर हो अथवा अन्य के भएर हो, लामो समयदेखिको समस्याको कारणले गर्दाखेरि जनताको जनजीवन कष्टकर बन्दै गइरहेको छ, तर समस्या समाधानमा जे गर्नुपर्ने हो त्यो हुन भने सकिरहेको छैन। आखिर यसको चुरो कारण भित्री रहस्य के होला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेल र नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झा। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद पोखरेलजी, तपाईँबाटै सुरु गरौँ। 3 महिनाभन्दा बढी देशको आधा जनसङ्ख्या बस्ने भूगोल ठप्प छ, 2 महिनाभन्दा बढी पुरै देशले त्यो खालको कष्ट भोगिराखेको छ, तर नेताजीहरूमा त्यो खालको संवेदना देखिन्न, के होला कारण? अब संविधान सभाबाट संविधान जारी गर्नु यति बेला हाम्रो अभिष्ट थियो। 10 वर्षको जनयुद्ध र जनआन्दोलनले व्यक्त गरेका भावनालाई संविधानमा समेट्नुपर्ने हाम्रो आवश्यकता थियो। नेपालका राजनीतिक शक्तिहरूको भिन्न भिन्न चिन्तन भिन्न भिन्न दृष्टिकोणका बीचमा पनि त्यो सन्तुलन मिलाउनु पनि जरुरी थियो। यद्यपि हिजोका आन्दोलनमा यी सबै राजनीतिक शक्तिहरू सहभागी भएका, कुनै न कुनै तरिकाले सहभागी भएका आन्दोलनकारी शक्तिहरू हुन्। त्यति बेला राजतन्त्र थियो, राजतन्त्रका विरुद्धको लडाइँ थियो। राजतन्त्र पछाडि आएका राजनैतिक शक्तिहरू, सत्तामा आएका राजनैतिक शक्तिहरूले राजतन्त्र पछाडिको राज्य सत्ता आफ्नो विरासत ठानिदिँदा नेपाली जनताले अपेक्षा गरेको परिवर्तनलाई संविधानमा संस्थागत गर्ने कुराहरूमा फरक विचारहरू, फरक दृष्टिकोणहरू हुनुको कारणले यो संविधानलाई सर्वसम्मत बनाउन सकिएन। अर्थात् संविधानमा सबैका भावनाहरूलाई पूर्ण रूपेण समाविष्ट गर्न सकिएन। एउटाले पुरानो राज्य सत्ताको विरासत आफूलाई ठान्ने, अरू आन्दोलनकारीहरूले परिवर्तनको जनताको आकाङ्क्षालाई संविधानमा मूर्तिकरण गर्न खोज्ने, यो बीचको द्वन्द्वले शक्ति सन्तुलनको यो स्थितिले गर्दाखेरि संविधान समयमा पनि आउन सकेन, संविधानले सबैका भावनालाई समेट्न पनि सकेन। अब जति ढिलो गर्यो त्यति जनताको आकाङ्क्षामाथि कुठाराघात हुने सम्भावना देखिसके पछाडि अब राजनीतिक शक्तिहरूसँग सम्झौता गरेर भए पनि संविधान जारी गर्नुपर्दछ भनेर संविधान जारी गरियो खास गरी औपचारिक तर्क होइन नि, औपचारिकै हो तर्क है। जारी गरिसके पछाडि, जारी गर्नुभन्दा केही समय अगाडि मधेस, खास गरी मधेस केन्द्रित दलहरूले मलाई एउटा कुरा भनिदिनुहोस् त, म यो सेन्टेन्स पुरा गरौँ हजुर है। खास गरी मधेस केन्द्रित दलहरूले श्रावण, मलाई लाग्छ साउनको 30 गतेदेखि होला उहाँहरूले आन्दोलनको सुरुवात गर्नुभयो। त्यतिन्जेलसम्म उहाँहरू संविधान सभाभित्रै पनि हुनुहुन्थ्यो, आन्दोलन सुरु गर्नु जायज थियो। ए आन्दोलनको त आफ्ना हक अधिकारहरू सुनिश्चित नभए त आन्दोलन गर्ने त सबैको सुधार्ने अवस्था छँदै थियो। ठिक त्यति बेला त्यो ढङ्गको आन्दोलन जारी गर्नु, आन्दोलन गर्नुभन्दा संविधानमा
शक्तिहरूको सन्तुलनको स्थितिलाई हेर्नुपर्ने. नेपाली काङ्ग्रेस, एमाले, ठुला राजनीतिक शक्तिहरू छन्, उनीहरूको दृष्टिकोण एउटा दृष्टिकोण छ. परिवर्तनका हिमायती, मधेस आन्दोलनमा ए माओवादी, अन्य संविधान सभाभन्दा बाहिर रहेकाहरूको अलग्गै छ. फेरि आन्दोलन नगरेर जुन तरिकाबाट संविधान संशोधन गरेर अथवा सुधार्न सकिन्थ्यो त्यतातिर लाग्नु पर्थ्यो. एकदम एकदम सही हो त्यो. तर मतादेश कमजोर थियो, जनादेशबाट देखाइदेऊ भन्ने खालको त्यो बेला तर्क आउँथ्यो नि त. अब यो के भयो भन्दाखेरि, हरेकलाई आफ्नो असन्तुष्टि पोख्ने राइट त हुन्छ है, त्यो राइटलाई जस्टिफाइड चाहिँ गर्नुपर्छ. ए म आउँछु है त. अनिलजी, के थियो तपाईँलाई थाहा थियो नि त मधेस कस्तो छ. मधेसमै तपाईँहरू हार्नु भएको हो है, तितो बोल्नु पऱ्यो, क्षमा गर्नु होला. तर पनि त अहिले यहाँ लीलामणिजीले जे भनिराख्नु भएको छ हो नि त, यतिखेर जुन तरिकाबाट एउटा राजनीतिक दस्तावेज बन्यो, संविधान बन्यो होइन, सबैको अलिअलि कुरा इनपुट भएर यसलाई सुधार्दै जाने अवसर थियो, त्यो अवस्था सिर्जना थियो, सम्भावना थियो हामीसँग, त्यो सबैलाई लत्याएर तपाईँहरू आन्दोलनतिर कुद्नुभयो कि गरे कि यसको कारणले गर्दा समस्या आयो भन्ने पोखरेलजीको विश्लेषण रह्यो. उहाँको विश्लेषण, उहाँको एङ्गलबाट र जुन ठाउँमा उहाँ उभिरहनु भएको छ त्यो ठाउँबाट एकदमै सटिक छ, त्यसलाई मैले केही भन्नुपर्ने आवश्यकता छैन. तपाईँहरू उभ्या ठाउँ चाहिँ के हो के हो, कहाँ जाने कहाँ जाने, भ्रम छ, दिन भ्रममा बसिरहनु भएको छ तपाईँहरू होइन. होइन, ठिक छ, त्यो पनि एउटा एङ्गल हो. तर हाम्रो सरोकार कहाँनिर उहाँहरूसँग मेल नखाएको हो भने 2047 साल को संविधान 2047-48 लिएर ए माओवादीले त्यो संविधानलाई नपल्टाइदिएसम्म वा राजाले त्यो संविधानको उल्लङ्घन नगरिदिएर आन्दोलन नभइसके पछाडिसम्म त्यो त्यसमा त्यो संविधान सिद्धियो तर एउटा कमा फुल स्टप त्यसमा चेन्ज भएन. त्यसैले संशोधनहरूको माध्यमबाट शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्ने तरिकाले यो संशोधन भविष्यमा पनि सम्भव छैन भन्ने कुरा नम्बर एक. कस्तो बाल अट गरे भने हिजोको 47 जस्तो संविधान हो यो, कसैले दिएको संविधान हो, जनताका प्रतिनिधिले बनाएको संविधानलाई हिजोसँग जान्ने होइन. एउटा कुरा सुन्नु, एक त त्यो एक्सपिरियन्स हामीलाई छँदैछ, यही मान्छेहरू हामी दुबई, यो त सो केले हानेको के चम्किँदा तर्स्यो भने जस्तो तर्क नगर्नुस् त अनिलजी. यहाँनिर एक मिनट, अब अर्को कुरा के भयो भने हामीले संविधान बनिसकेपछि पो संशोधन मार्फत धैर्य गर्ने हो. जुन देशमा संविधान बनिरहेको छ र यो संविधान बन्नु पहिलो मस्यौदा आयो, जनतामा लिएर साथीहरूले जानुभयो, सिङ्गो मधेसले त्यसलाई डिनाउन्स गर्यो, ठिक श्रावण 4 गते त्यो काम भयो, असोज 3 गते 2 महिनामा संविधान बन्यो, असोज 3-4 गते त्यहाँबाट जनताले त्यसलाई डिनाउन्स गरिसके पछाडि श्रावण 4 गते डिनाउन्स गरिसके पछाडि श्रावण 30 गते उहाँले एकदम ठिक भन्नुभयो, श्रावण 30 गतेबाट मधेस बन्द सुरु भयो. 31 र 32 गते अर्को साथीहरूले पनि कतैतिर नजाउँ, अब संविधान एकातिर बनिरहेछ, ड्राफ्ट आइसकेपछि मधेसमा खासै केही समस्या थिएन, उता थरुहट भन्नेतिर गएर तपाईँले उचालिदिनु भयो होइन, त्यसपछि पछि मधेसमा बिस्तारै म बताउँछु, तपाईँ बताउनु त दिनुहोस्, तपाईँ राख्नु होला, तपाईँ हरेक दिन राख्नुहुन्छ, हामी कहिले काहीँ राख्ने मौका पाउँछौँ. श्रावण 4 जनताले प्रारम्भिक मस्यौदालाई डिनाउन्स गरिदियो मधेसमा, चाहे त्यो थारू हुन् कि बाजी हुन् कि मुसलमान हुन् कि हिन्दू हुन् कि उच्च हुन् कि निच हुन् कि को के हुन् सबै मधेसमा त्यो डिनाउन्स भयो. 30 गतेबाट आन्दोलन भयो, संविधान जारी भएको त त्यसको 37 दिनमा हो. अब एउटा सिङ्गो समुदायको भोइसलाई डिनाउन्स गरेर कुन भोइस कुन डिनाउन्स गर्यो ठ्याक्कै भन्नुहोस् त. होइन, अब त्यो संविधानमा मधेसी जनताका सही आवाजहरूलाई राख्ने काम भएन. कसरी भएन मलाई कम्प्लिटली भन्नुहोस् न, कहाँनिर कुन धारा के भएन, किन भएन भनेपछि त 37 दिनसम्म त्यो आन्दोलन रह्यो. संविधान बताउँदैछु, मलाई धारा याद छ सर, तपाईँ चिन्ता नगर्नुहोस् न, एकछिन पर्खिनुहोस्. अब त्यो 37 दिनमा गएर संविधान जारी भयो, 37 दिनदेखि आन्दोलन थियो, संविधान जारी भएपछि जनता घर जानु पर्थ्यो, तर जनता घर गएन, झन् कडा आन्दोलन अगाडि बढ्यो. त्यस कारणले मधेसी जनताले त्यो संविधानलाई डिनाउन्स गरेको भन्ने कुरा बुझ्यो, त्यससँग असहमत भएको कुराहरू बुझ्यो. प्रस्तावनादेखि लिएर संविधानको 308 धारासम्ममा हामीले 102 ठाउँमा कमी कमजोरीहरू ठम्म्याएका छौँ. त्यो कमी कमजोरीहरू तत्कालीन वार्ता टोली कमल थापाको नेतृत्वमा थियो, उहाँहरूलाई हामीले भेटेर दिएका छौँ. त्यो कुरा तपाईँसँग डिस्कसन नभए पनि धेरै मिडियाहरूमा हामीले डिस्कसन गरेका छौँ. तपाईँले फेरि पनि सोध्नुहुन्छ भने त्यो
एकदमै क्रमागत रूपमा बताउने स्थिति छ। नम्बर एक, त्यो संशोधन मार्फत गर्न सकिन्न थियो, होइन, जब संविधानै बनेको छैन त्यो बेलाबाट सुरु भएको बनिसकेपछि त गर्न सकिन्थ्यो होला नि त, होइन, 37 दिनसम्म आन्दोलन गर्नेको कुरा नराखेर संविधान बनाउने अनि संशोधन नगर्नुहोस् भन्ने, अर्को वर्ष संशोधन गर्छु भन्ने पोखरेलजी, म तपाईँ कहाँ आएँ है, अब तपाईँलाई जे तर्क गरिराख्नु भएको छ नि होइन, अब अहिले नपुगेको कुरो बिस्तारै एउटा कन्टिन्युस प्रोसेस पनि हो कन्स्टिट्युसन भनेको, बिस्तारै हुन्छ भन्ने तपाईँको अघि तर्क रह्यो, तर विभिन्न मुद्दालाई योभन्दा अगाडि जुन पुरै हुन नसक्ने खालको नेपालको अहिलेको कन्टेक्स्टमा त्यस्ता मुद्दा भने एकीकृत नेकपा माओवादीले उछाले होइन, दिन नसक्ने कुरो दिन्छु भनेर राजनीति गरे, जातको जातीय आधारमा होइन राज्य बाँड्ने भन्ने कुराहरू अनि त्यस्ता थुप्रै कुराहरू छन्, उग्र राजनीति गरेको कारणले पनि त्यसको अहिले समस्या यसले देशले भोग्दैछ, यो माओवादीले उछाले हो, यो त्यसो होइन, त्यसरी होइन, ए माओवादीले संघीयताको सिद्धान्त अनुसार प्रदेशहरू निर्माण गर्ने विधि भनेको राष्ट्र र राष्ट्रियताको आधारबाट प्रदेशहरू भन्छन्, यो संघीयताको सिद्धान्त अगाडि सार्यो एक, दोस्रो कोही उत्पीडनमा परेको छ, उत्पीडनमा परेको म छु मलाई अधिकार राज्यले चाहिँ दिनुपर्छ भनेर आवाज उठाउनुलाई उछालेको ठानिँदैन, बरु कि त हामी युद्ध जित र हारको स्थितिमा एकले अर्कालाई निषेध हुन सक्दथ्यो, युद्ध जित र हारको स्थिति भएन जसले गर्दा शक्ति सन्तुलनलाई आधारित गरेर संविधान निर्माण गर्नु नै यति बेला मुलुकका निम्ति श्रेयस्कर छ भन्नु भनियो, एकैछिनै म पुरा गर्छु, यो श्रेयस्कर छ भन्नु भनियो, हाम्रै पार्टीले उठाएका मुद्दाहरू पनि हामी 46 वटा मुद्दामा रिजर्भेसन राखेर संविधान जारी गर्नुपर्छ, कुनै बेला चर्को रूपले मुद्दा उठाउने अनि कुनै बेला ती मुद्दालाई अरूलाई वाकओभर दिएर आफू भाग्ने अनि यस्तो प्रकारको समस्या आएन, यो भाग्ने भन्ने पदावली चाहिँ प्रयोग नगर्नु, हैन के मुद्दा जिनेर हुन्छ त्यो मुद्दा मास्टर नभई हुँदै हुँदैन भने अडेर बसे भए हुन्थ्यो, सुन्नु न म यसको कुरा म के भन्छु भने माओवादी त हिजो यो राज्य सत्ता नै ठिक छैन भनेर युद्धमा लाग्या हो तत्कालीन नेकपा माओवादी, यो संसदीय व्यवस्था पनि ठिक छैन त्यसकारणले वर्ग सङ्घर्षको माध्यमबाट यो संसदीय व्यवस्थालाई उल्टाएर जनताको जनवादी व्यवस्था सुन्नुहोस् न, हिजो तपाईँहरू जसको नाममा गर्नुभयो नि युद्ध सङ्घर्ष होइन, ती मानिसहरू अहिले त्यही अवस्थामा हुनुहुन्छ, त्यही माग छ उहाँहरूको, ठिक छ, तर तपाईँहरू यो संविधान बनाएर यो ठिक छ भनिरहनु भएको छ, रिभर्स भएको छैन, हिजो उठाइएका मुद्दाहरूलाई आजको यो समग्र शक्ति सन्तुलनले के देखाउँदो रहेछ भने मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसको एउटा सोच थियो राजतन्त्रसँगको लडाइँमा पो माओवादी समेत मिलेर लड्नुपर्छ भन्नु भन्यो, आरोप नलगाउन, आदिवासी जनजाति महिला एकदम गलत कुराहरू, एकदम गलत कुराहरू होइन, यसरी नभन्नु न, उचालेर पछारेको कुराहरू होइन, अधिकारको निम्तिको लडाइँका निम्ति सचेतनाको आन्दोलन चढाउनु उचाल्नु र पछार्नु हुन्छ हुँदैन एक, दोस्रो त्यसले के गरिदियो त भन्दाखेरि त्यो आन्दोलनको आवाजले नेपालमा 1800 वर्षको राजतन्त्रलाई फाल्ने र जनतालाई अधिकार सम्पन्न बनाउने दिशामा सचेत गरायो, यो कुरा त भयो, जनताले अधिकार पाउने दिशातिर हो, केही पाए केही पाएका क्षेत्रतिर उन्मुख हो, एकदम जरुरी हो, त्यसो हो भने ती जनता फेरि आन्दोलनमा किन छन्, किन केही पाए किन पाएका छैनन् त भन्नुहुन्छ भने नेपालको संविधान सभाको निर्वाचन पहिलो निर्वाचनमा हामी त्यसै गरिकन द्वन्द्वको स्थितिमा रह्यौँ, पहिलो निर्वाचनले संविधान बनाउन सम्भव भएन, बनेन, बन्ने स्थितिमा पुगेको नि बनेन, ती कुराहरू म धेरै त्यता जाँदैन, दोस्रो निर्वाचनमा संविधान सभाको शक्तिको बनोट फेरियो, बनोट फेरिने बित्तिकै जनताको म्यान्डेटबाट फेरिएको हो नि त्यसलाई हामीले त्यसरी मान्नु पर्यो, जनताले मध्ये त्यो मतको आधारबाट शक्ति सन्तुलन फेरियो, शक्ति सन्तुलन फेरिने बित्तिकै ती राजनीतिक शक्तिहरूको दृष्टिकोणमा पनि हिजोको भन्दा फरक दृष्टिकोणहरू केही आए, जो फरक दृष्टिकोणको कारणले वैधानिक तरिकाले आएको अभिमतले त अब यो शक्ति सन्तुलन संविधान बनाउनेको निम्ति 10 औं वर्ष लडिरहने या लड्दाखेरि फाइदा हुन्छ या हामीले तत्कालै न्यूनतम कुरामा उपलब्धि हासिल गरेर भए पनि संविधान जनता लडिरहेको छ नि त, आधा जनसङ्ख्या बस्ने क्षेत्रमा त हेर्नुहोस् त 3 महिना अब ठप्प छ, तपाईँले दिएको तर्क छ नि, अब एउटा कुराहरूका निम्ति त्यो पनि म यहाँले राखिहाल्नु भयो,
उहाँहरूले संविधान जारी गरिसकेपछि उहाँहरूले एउटा स्लोगान दिनुभयो, मधेसलाई पहाडीहरूले ठगे। सही होइन, त्यो ठगे होइन, सर्वथा गलत कुराहरू, भ्रामक पर्छ। संविधान हेर्नुहोस् त, अक्षर छ, हेर त, 103 विमति राख्नुभयो। मैले भने 46 विमति त संविधान सभामा राखेका छौँ, 103 होइन कि थु अझ धेरै विमति हुन्छ। हामीले अगाडि सारेको संविधानको ड्राफ्ट र यो संविधानको ड्राफ्ट हेर्नुहोस् त कति फरक छ। हामीले बनायौँ, हामीले आफैले पनि संविधान बनायौँ, यो प्रकारको संविधान हुनुपर्छ भनेर भन्यौँ। त्यो ड्राफ्ट र यसले दिएको ड्राफ्टको कुरा बुझेन। अहिले जे आधारमा, जे कजका कारणले, जे रिजनमा आन्दोलन भइराखेको छ मधेसमा, त्यो के हो, सही हो कि होइन? अब उहाँहरूले उठाएको कजकै कुरा गर्नुहुन्छ भने उहाँहरूले औपचारिक रूपमा सरकारलाई दिएको मागपत्र यो हो, मैले सुने अनुसार कार्तिक 15 गते दिनुभएको छ, साउनको 30 गतेदेखि आन्दोलन भएको छ, औपचारिक वार्ताका निम्ति औपचारिक पत्र दिएको यही। अब यतिका लामो समयसम्म मागका सन्दर्भमा हो, राज्य त्यति बेला कतिपय ठाउँमा रेस्पोन्सिबल बनेन पनि, त्यो पनि म मान्छु। राज्य आन्दोलनकारी जिम्मेवार भएन भन्ने तपाईँको आरोप हो? आन्दोलनकारी पनि जिम्मेवार भएन, राज्य पनि जिम्मेवार भएन। राज्य किन जिम्मेवार भएन म बताउँछु, फेरि मलाई भनिदिनुहोस्। राज्यको कुरो भन्दा नि मलाई आन्दोलनकारी जिम्मेवार भएन सुन्न चाहन्छु म, दुईटै कुराहरू यो टुङ्ग्याउँछु। हजुर, राज्य पनि किन जिम्मेवार भएन भन्दाखेरि, जब संविधान जारी गरिसके पछाडि विभिन्न खालका प्रतिक्रियाहरू आए, थारुवानमा आन्दोलन सुरु भयो, अथवा त्योभन्दा अगाडि सुरु भएको थियो, मगरातमा सुरु भयो, कर्णाली प्रदेशमा सुरु भयो। सुरु भइसकेपछि त्यहाँ केही दिनको आन्दोलन, केही मान्छे हतात हुने बित्तिकै राज्यले सम्झौता पनि नगरिकन त्यसलाई करेक्सन गरिदियो। बागलुङमा आन्दोलन भयो, 13 आन्दोलन भएको थियो, शान्तिपूर्ण, एकजना मान्छे पनि घाइते भएको छैन, तर बागलुङको विभाजनलाई राज्यले सम्झौतै नगरिकन गरिदियो। मधेसमा आन्दोलन भयो, मधेसको संवाद गरेर मधेसको कुराहरू गरेको भए त्यत्रो धनधनको क्षति भएको छ। म यथावतको कुराहरू मैले भनेको छैन, त्यो हिजैको सरकारको दृष्टिकोणको, अहिले यो सरकार बनिसकेपछि भने एकजना मान्छे मरिएको छ, त्यो पनि गलतै भएको छ। अब यो रेस्पोन्सिबिलिटी के हो त भन्दाखेरि, मधेस अलग होइन नि, मधेस नेपालको मुटु हो, अभिन्न भूभाग हो, अनि त्यो मधेसको आन्दोलनलाई लिएर अब यहीँनिर आएको छ। पछिल्लो चरणमा आउँदाखेरि मधेसले उठाएको आन्दोलनलाई उहाँहरू मधेसकै नेताहरूले दिग्भ्रमित पार्नु भएको छ। किन दिग्भ्रमित किन पार्नु भएको छ त भन्दाखेरि, साइमल्टेनियसली यिनै मुद्दाहरूका सन्दर्भमा भारत सरकारको तर्फबाट औपचारिक रूपले, पछि भारतले यो हाम्रो औपचारिकमा कुरो होइन भनेर भन्यो, औपचारिक होइन भनेपछि अनौपचारिक हुन्छ, 7 बुँदामा आएको छ नि सरकारको सरकार के अरे सरकारको संलग्न भएको पत्रिका मार्फत आयो र यो सरकारले प्रस्तुत गर्यो भनिसके पछाडि हाम्रो औपचारिक चाहिँ भनाइ होइन भनेर परराष्ट्र मन्त्रालयबाट खण्डन भएको छ। औपचारिक भनाइ होइन भन्नुको मतलब अनौपचारिक हो, यो अर्थ बुझिन्छ, हाम्रो भनाइ होइन भन्न सक्छ। अब त्यस पछाडि के भयो त भने, कतिपय मुद्दाहरूका सम्बन्धमा अनौपचारिक ढङ्गले गरिएका कुराहरूले संविधानमा संशोधन गर्नुपर्छ, संविधान बनाउने घोषणा गर्ने बेलामा त संविधान रोक्नुपर्छ भनेर आएकै थिए नि त कुटनीतिक। पहिलो कुरा त के हो भने, लीलामणी पोखरेलजीलाई म लामो समयदेखि चिन्दछु, उहाँसँग मैले यहाँ अब के भन्छ ततममा गर्ने आवश्यकता छ, त्यसैले म उहाँले भनिरहँदाखेरि म चुपचाप सुनिरहेको थिएँ। र तर के हो भने, उहाँले जे तरिकाले भन्नुभयो त्यो झगडा गर्ने बाहेकको अर्को कुनै उपाय किन गर्ने हो भने, एक त के हो भने, उहाँले भन्नुभयो कार्तिक 15 गते आयो, उहाँको हातमा जुन दिन जे चिज पर्छ त्यो चिज नै औपचारिक त हुँदैन। कहिले आयो त्यसो भए? सुशील कोइराला प्रधानमन्त्री हुँदा उहाँले पहिलो पत्र लेख्दा पहिलो पत्रको जवाब दोस्रो पत्र उहाँले पठाउँदा त्यसको जवाब दिएको, केपी शर्मा ओली प्रधानमन्त्री भएर पत्र पठाउँदा उहाँको पत्रको जवाब दिएको, उहाँ त झन् के भन्छ 2047 पछाडि 48 संसदमा लगातार हुनुहुन्थ्यो, उहाँलाई त मलाई लाग्छ गयनेन्द्र सिंहको 90% भाषण कण्ठस्थै होला, उहाँ त एकदमै के भन्छ कतिलो नेता हाम्रो त्यो बेलाको, अनि उहाँ आफै संविधान संसदमा हुनुहुन्थ्यो, उहाँलाई त त्यही एजेन्डा अहिलेसम्म छ। 25 त मान्छे पिएचडी गरिहाल्छ, 25 नै लाग्दैन, उहाँ त त्यहाँ लगातार
के भन्छ लामो समय संसदमा रहनुभयो, उहाँले त के एजेन्डा छ त्यही बेलादेखि कण्ठस्थ होला र छ भने पनि म विश्वास गर्दछु। पहिलो कुरा त, दोस्रो कुरा, यो पटक पटक सबै मिडियाहरूमा हरेक दिन तपाईँको हो एबिसी टेलिभिजन यहीँबाट मैले पाँच पटक यी कुराहरू राखिसकेको छु। त्यसैले उहाँको हातमा असन्तुष्टि कस कसको छ त्यो आफ्नो ठाउँमा छ होला, उहाँहरूको पनि छ भन्ने पनि हुन्छ। मैले यहाँ केही पनि भन्नु चाहन्न, हाम्रो कुरा के हो भने हामी यी असन्तुष्टिहरूलाई लिएर मधेसी जनताका बिचमा गयौँ, जनता आन्दोलनमा आए, आन्दोलनलाई राज्यले सम्बोधन गरेन, गरिरहेको छैन, गर्न सकेको छैन। जनता आन्दोलनमा आउने लोकतान्त्रिक एउटा उहाँको अधिकार हो, तर त्यो बिचमा तपाईँहरूले धेरै अरू क्याटालिस्टको प्रयोग गर्नुभयो होला। अब मानिसले गरे भने 50 लाख दिन्छु भनेदेखि पहाडियालाई लपेटौँ भन्ने खालको उग्र भाषण गरेर तपाईँले गरेको के हो त्यतिखेर? पहिले त मधेसमा दुईवटा मोर्चा छ, हामी अर्कै मोर्चामा छौँ। जुन मोर्चाले 50 लाख रुपियाँ घोषणा गर्यो त्यो मोर्चासँग मेरो केही लिनु दिनु छैन। तर आन्दोलनमा त हुनुहुन्छ नि त तपाईँ? होइन, हामी आन्दोलनमा अलग तरिकाले छौँ, वार्ता उहाँहरूले गरिरहनु भएको छ, त्यो वार्तासँग पनि हामीले कुनै मतलब छैन। अहिलेको लेटेस्ट वार्ता हामीसँग भएको त्यसैले त्यसको जवाफ दिने एक त मेरो चाहियो ल, म सुन्नुहोस् त झाँटी कारण एकैछिन मलाई नाकाबन्दी कसले गरे? सुन्नुहोस् न, नाकाबन्दी मधेसी जनता सडकमा आएपछि आन्दोलन भएको, नेता सडकमा उहिलेदेखि आएकोले जनआन्दोलन भयो मधेसमा। यो जनआन्दोलनलाई राज्यले सम्बोधन गर्ने कि नगर्ने कुरा यति हो, त्यो त गर्ने भनेर वार्ता सुरु भइरहेको छ कि छलफल सुरु भइसक्यो। दुई महिनादेखि भारतले अघोषित नाकाबन्दी गर्यो भनेर सरकारले बोलिराखेको छ, भारतको दृष्टिकोणमा भारत यो त सोध्ने पनि प्रश्न हो नि त, नेपालको एकजना नेतालाई मधेसको प्रतिनिधित्व गर्ने तपाईँ नेतालाई नाकाबन्दी कसले गरे? अहिले नाकाबन्दी त पहिलो दिन वीरगन्जमा म गएर बसेर तपाईँको टेलिभिजनमा सरासर आइरहेको, अहिले पनि आइरहेको थियो मेरो अनुहार बिच बिचमा देखाइरहनु भएछ नि। त्यसमा सबभन्दा पहिले त्यहाँ नाकामा गएर बस्ने मान्छेको नाम अनिल कुमार छ। तपाईँ त सबै नाकामा पुग्नु भ्याउनु भएन होला एकजना व्यक्ति अथवा तपाईँका कार्यकर्ता, वीरगन्जको बाटो सुरु भएको, तर अन्त जहाँ खुल्ला छ नि त्यहाँ पनि किन सुझाउ छैन सामान आउने? किन त्यो त ल्याउने र लानेलाई थाहा होला नि। यसको अर्थ मधेस आन्दोलनमा भारतको समर्थन छ, भारतको समर्थन त अब 12 बुँदेमादेखि लिएर कुन कुनमा थियो सबै 7 सालदेखि अहिले त्यो 12 बुँदे गर्न सोच्छु नि, मैले तपाईँलाई सोधेँ यतिखेर मधेस आन्दोलनमा, मधेस आन्दोलनमा मात्रै होइन नेपालको हरेक आन्दोलनहरूमा हरेक परिवर्तनमा भारतको साथ र सहयोग थियो, अहिले रहेको छैन सोधे रहेको छ हरेक परिवर्तनहरूमा जुन राम्रा कामहरू नेपालमा भए राजनीतिक परिवर्तनका यी सबमा भारत। तपाईँ हेरिराख्नु भयो होला, मिडिया हेरिराख्नु भयो होला, सामाजिक सञ्जाल हेरिराख्नु भयो होला होइन, जब भारत इन्भल्भ हो नि होइन देख्ने गरी मधेसको मुद्दामा, त्यसपछि मधेसको जिन्युइन मुद्दा डाइल्युट भयो भन्छन्, सही हो कि होइन? भारत एक त इन्भल्भ भएको होइन, देख्नुहुन्न तपाईँहरू त्यो है इन्भल्भ छैन, भारतको समर्थन मैले अगाडि नै तपाईँले भन्नुभयो सहयोग र समर्थन हुन्छ, सहयोग र समर्थन छिटो छिटो आउनु पर्यो पोखेलजी। मधेस आन्दोलनमा भारतको के अहिले भूमिका कस्तो छ? दुई खालको कुरा एकदम संलग्न छ, म 3-4 वटा कारणहरू देखाउँछु। पहिलो त संविधान जारी गर्ने बेलामा राजदूतले यो संविधान अहिले जारी नगर भनेर राजदूतले हुने कूटनैतिक मर्यादाका विपरीत देशको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानका विपरीत राजदूतले भूमिका खेले, जारी नगर रोक भन्नु भने उनले आफूले नभ्याइसकेपछि उनी तुरन्त गएर अर्को दिन सचिव लिएर आए, विदेश सचिव लिएर आएर विदेश सचिवले नेपालका शीर्ष नेताहरूलाई सबैलाई गएर यो संविधान रोक भन्नु भने, संविधान रोकिदेऊ भन्नु, संविधान रोक्दैनौँ भन्नु भन्दाखेरि उनले अपशब्द कूटनैतिक मर्यादाका विपरीत अपशब्द पनि प्रयोग गरेका छन्। म अहिले यो कुराहरूको बारेमा धेरै लामो चर्चा गर्न चाहन्न। त्यसपछि मैले अघि नै भने त्यो पनि भन्दैछु, त्यो पनि म पनि भन्दैछु, त्यो पनि भन्दैछु, मैले भन्दैछु त्यो कुरो पनि। त्यस कारणले अहिले पछिल्लो चरणमा अघि मैले भने 7 बुँदामा संविधान संशोधन गर भन्नु भने, अर्को भर्खरै भएको जेनेभामा भएको विश्व मानवाधिकार सम्बन्धी जुन चाहिँ नि बैठक हो त्यही बैठकमा भारतीय प्रतिनिधिले के बोले तपाईँको सञ्चार माध्यमले सार्वजनिक गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अहिलेको संलग्नता र हिजोको संलग्नता, हिजो के गरिएको छ,
हिजोको 7 सालको उसमा भन्यो भने राजा त्रिभुवन राणाहरूको विरुद्धमा चाहिँ नि ऊ गर्न जाँदाखेरि भारतीय दूतावासमा शरण लिन पुगेर दिल्ली गएर बसेका थिए हो। समर्थन सद्भाव प्रकट लोकतन्त्रका निम्ति समर्थन सद्भाव प्रकट गर्नु र भौतिक रूपले दादागिरी गर्नुको बिचको धेरै ठुलो अन्तर छ। आफ्नो अनुकूलन सद्भाव मात्रै हुने हैन तपाईहरुलाई अहिले चाहिँ आफ्नो प्रतिकूल भएर सद्भाव हैन कृपया एउटा कुरा अनि जिल्ला आफ्नो अनुकूल भएर यो सद्भाव पास हैन एउटा कुरा बुझिदिनुस् त 2007 साल पछाडि नेपाल बनेको क्याबिनेटमा भारतीय चाहिँ नि राजदूत आएर क्याबिनेटमा बस्ने गर्दथे। सार्वभौम देशका निम्ति हुँदैन भनेपछि त्यो बिस्तारै हट्यो। उत्तरी चेकपोस्टमा भारतीय सेना बसेका थियो, त्यो राष्ट्रिय स्वतन्त्र स्वाधीन यो होइन मेरो सिधै प्रश्न जवाब छ। त्यस कारणले अनुकूल हुँदा त्यो सद्भाव हुने होइन, आफ्नो प्रतिकूल हुँदा त्यो राष्ट्रियता हुँदै होइन, त्यो होइन हुँदै होइन। नेपालको आन्तरिक मामलामा हाम्रो समस्याहरू हल गर्न हामी आफै सक्षम छौँ हुनुहोस् के सबैको शुभेच्छा, हाम्रा दर्शकको पनि शुभेच्छा, त्यही सक्षम छौँ। आफ्नो अनुकूल हुँदा अरूको दबाब पनि एकदम राम्रो ठिक हो होइन, भनिएनौ हामीले देखियो त पटक 46 सालको जनआन्द यही 62-63 जनआन्दोलनको बेलामा पनि हामीले भनेनौँ त, भारतीय राजदूत करम सिंह आएर ल राजासँग सम्झौता गर भन्दाखेरि हामीले त्यति बेला पनि भारतलाई के भनेको थियो भने हाम्रो लोकतन्त्रलाई तिमीहरूले ऐक्यबद्धता जाहेर गरिदियो भन्या हो नि हामीले, तर करण सिंहले दिएको डिक्टेसन त नेपाली जनताले मानेन, नेपाली राजनीतिक शक्तिहरूले त मानेन, अहिलेको कन्टेक्स्टमा नमानिसके पछाडि हामीले राजालाई घुँडा टेकाउन बाध्य पारेका हौँ। अहिलेको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ एक्चुअली चस्मा फुकालेर चस्मा पुछेर राम्रोसँग हेरौँ कि आफ्नै जनताले मागेका मागलाई जुन व्यवहार भयो नि राज्य सत्ताबाट सरकारबाट होइन, तपाईँहरू जुन दलहरू अहिले हुनुहुन्छ नि त्यसको कारण होइन मुख्य होइन समस्याको सिर्जना हो। हिजो उठेका प्रश्न मैले अघि सुरुमा भने क्या, सबैले यो देशलाई माया गर्नु पर्यो क्या, यो देशलाई देशमा भएका राजनैतिक भिन्नताहरूलाई पनि यति बेला मै मात्रै श्रेष्ठ छु भनेर हुँदैन, मै मात्रै सर्वे सर्व हुँ भनेर हुँदैन। तपाईँहरू आफू चाहिँ राष्ट्रवादी कहिले भने मधेसलाई कहिले भने हामीले भनेको छैन, तपाईँ व्यक्तिगत रूपमा व्यक्तिगत पार्टीले पनि भनेको छैन, ए माओवादी अथवा नेकपा ए माओवादीले भनेकै छैन, ए माओवादीले मधेसलाई पहिले नै उठाएको छ, उहाँहरूको जिम्मेवारी लिँदैन होइन पोखरेलजी, भारत समर्थक अथवा भारतले उचाले भन्ने कोणबाट केही हदसम्म फेरि केही नेताहरूको सबै नेताहरूको बारेमा भन्दैन, केही नेताहरू हो बोर्डरमा बस्ने नाकाबन्दी गर्ने पारिपट्टि जाने भात खाने आउने फेरि बोर्डरमा बस्ने र बोर्डर पारिबाट नेपालमाथि ढुङ्गा हान्ने सीमा पारिबाट मातृभूमिमाथि ढुङ्गा हान्ने यो प्रवृत्तिलाई संसारमा कसैले पनि स्वीकार गर्दैन। झाजीको कार्यकर्ता इन्क्लुडिङ झाजी पनि भनि हैन त्यसै गरी त्यो मलाई थाहा छैन, मैले उहाँलाई सोधे के गरे यो नो म्यान्स ल्यान्डमा बस्ने एकैछिन झाजी सुन्नुस् त अलिक हल्का कुरा नगरौँ है यसको सुन्नुस् त महत्त्वपूर्ण कुरा सिरियसली भन्दैछु, नो म्यान्स ल्यान्डमा बस्ने नाकाबन्दी गरेकोमा समर्थन गर्ने शब्दहरूले देश चल्दैन देखियो भने तपाईँले चलाउनुहुन्छ देश कसले कति क्विन्टल भात भारतमा गएर खाए त्यो नाप्यो भने हामीभन्दा 100 गुणा बढी भात खानेहरू यही ठुल्ठुला राष्ट्रवादी हुनुहुन्छ नेपालकै इतिहासमा नो म्यान्स ल्यान्डमा धर्ना दिने उतापट्टिको प्रहरी चौकीबाट नेपालमा ढुङ्गा हान्ने काम भएको थियो। सुन्नुहोस् न म अगाडि नै भने म मेरो एउटा कुराकानीको आजकल एउटा आफ्नो तरिका छ, म डिस्कसनहरूमा कसैसँग झगडा गर्न चाहन्छु, लाइनको कुरा के हो भने मधेसी जनताका जेन्युन सरकारहरू सम्बोधन गरिनु पर्दछ, त्यो सम्बोधन भएन भने जसले जति अलङ्कार होइन राष्ट्रघाती राष्ट्रवादी अराष्ट्रिय तत्त्व सुन्नुहोस् न पाण्डेजी, त्यस्तो अवस्थामा मधेसी जनता सडकमा छन् सडकमा रहन्छन्, जो जो बहुत राष्ट्रवादी हुनुहुन्छ उहाँहरूले बाटो क्लियर गरे हुन्छ। सुन्नुहोस् त तपाईँलाई अघि के भन्नुभयो भने 2007 सालदेखि अथवा 47 देखि अथवा पछिल्लो समय 2062-63 बाह्र महिने कुरा नै गर्नुभयो भारतको इन्भल्भमेन्ट छ भन्नुभयो, त्यो भनेको एक खालको काइन्ड अफ हस्तक्षेप भन्नु खोज्ने भाव हो होइन, त्यसो हो भने भारतले जे गरेछ स्पष्ट र सपाट ढङ्गले यो ठिक छैन भन्न सक्नु पर्यो नि तपाईँहरूले पनि, भारतले गल्ती गरेको होइन नि भारतले गल्ती भन्ने भारतले गल्ती गरेको भनेन भने भात पच्दैन, अब त्यस्तो म होइन मेरो भात त्यतिकै पच्छ होइन, त्यसै गल्तीलाई नि गल्ती भन्न सकिन्न भारतले गरेपछि गल्ती गरेको छ अहिले पटक पटक भारतले चाहिँ माइक्रो म्यानेजमेन्ट गर्छ गर्छ नेपालमा भने तपाईलाई थाहा छैन, ठोक्नेहरूलाई गोली नठोक्दै यदि भनेको गल्ती हो भने सबै संसारले भनेको छ हैन नि, सुन्नुस् त झाले मैले मेरो प्रश्नले कुनै छिमेकीलाई गाली गर्नुस् यो गर्नुस् भन्ने हैन, तपाईहरुका लागि भारतले सहयोग गरेन देशको नेता कसरी के भारतले गल्ती गरे, सुन्नुस् सुन्नुस् मैले एक छिमेकीलाई गाली गर्नुस् समर्थन गर्नुस् भन्ने मेरो प्रश्नको तात्पर्य होइन,
कसरी नेता भने तपाईहरू पहिलो सहीलाई सही र गलतलाई गलत भन्न सक्नुहुन्न तपाईहरू सही र गलतलाई गलत भन्न सबैले आग्रह गर्दछु र म त यो कुरा 2046 साल भन्दा पहिलेदेखि भनिरहेको छु के भनिरहनु भएको छ अहिले के हो भने यदि भारतले नाकाबन्दी गरे भने यो सही होइन भन्ने हिम्मत छ तपाईहरूसँग नेपाल देशमा मधेसी जनतालाई शोषण उत्पीडन दमनमा राखेर संविधान जारी गर्ने गोली ठोक्ने लास्ट पाँचवटा विधानमा जलिरहेछ काठमाडौँमा संविधानमा सही भइरहेछ त्यसको जस्टिफाई हुन्छ नो म्यान्स ल्यान्डमा गएर पारिवारिक ढुङ्गा हान्ने त्यसको जस्टिफिकेसन त राम्ररी हुन्छ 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 यता संविधान राम्रो बनेन भने उतापट्टि उतै विदेशी भूमिमा गएर यता हान्ने यतै यही गर्नुहोस् क्या आन्दोलन यही गर्नुहोस् सङ्घर्ष यही गर्नुहोस् आफ्नो घरेलु मुद्दालाई यही टुङ्ग्याउनु पर्छ काठमाडौँको नाकाबन्दी मधेसले गरेको मैले गरेको हामीले गरेको सबै मधेसीहरूले गरेको ल म आउँछु पोखेजी छोटो है त मलाई एकैछिन अहिले जुन खालको मधेसको जिन्युइन मुद्दालाई राम्रोसँग सम्बोधन नगर्ने हो भने पृथकतावादीहरू पनि छन् त्यहाँ त्यो प्रवृत्तिलाई वाकओभर भन्छ नि वाकओभर दिएको जस्तो ठानिन्न भने त्यसलाई सम्बोधन गर्नको लागि संवेदनशील हुनु भएन भने त कहाँ पुग्छ त्यसको लिन सक्छ भोलि म समर्थनै गर्छु तपाईँले भनेको कुरा है ठिक हो त्यो मधेसमा भएका मुद्दाहरूको सर्ट लिस्ट बनाउनु पर्यो समस्याहरू के हो भन्ने कुरा बनाउनु पर्यो नि त तपाईँहरू त्यसकै लागि युद्ध गरेर आए त्यो पनि हामीले भनिहाल्यौँ नि सर्ट लिस्ट बनाउनु पर्यो अहिले गर्न सकिने के हुन् भोलि गर्न सकिने के हुन् पर्सि गर्न सकिने के हुन् आजै गर्न सकिने के हुन् त्यो कुराहरूलाई सर्ट लिस्ट बनाउनु पर्यो सर्ट लिस्ट बनाइसके पछाडि अनि उहाँहरूले के गर्ने भन्दाखेरि आग्रह पालेर मुद्दाहरूको चाहिँ नि निराकरण हुँदैन आग्रह पालेर उहाँले के भन्नुभयो भने बटम लाइनको रूपमा भन्नुभयो मैले यहाँ टिपे पनि थिएँ हाम्रो वार्ताको बटम लाइन मधेसमा दुई प्रदेश हो पूर्व मेचीदेखि पछि महाकालीसम्मको दुई प्रदेश हो हिजो एक प्रदेशमा हस्ताक्षर गरे होइन सहमति गरे हामी तपाईँहरू मिलेर म त्यसको विरोधी हुँ त्यति बेलाको संस्था अलग थियो म जनमोर्चाको हैसियत थियो उहाँले ठिकै भन्नुभयो म पार्लियामेन्टमै थिएँ म त्यति बेला फागुन सोह्र गतेको 8 बजे सम्झौताको त्यसमा भएका केही बुदाहरूको मैले विरोध गरेको ठिक हो एक प्रदेशको मान्यता मेरो होइन समग्र मधेस एक प्रदेश त्यो चाहिँ मेरो मान्यता होइन त्यसले एकात्मकताको अन्त्य गरेर अर्को एकात्मकता जन्माउने विधि हो त्यो राजाको एकात्मकताको अन्त्य गर्ने अर्को एकात्मकताको त्यसकारणले समग्र मधेस एक प्रदेश अब मधेसको मै बताइदिन्छु नि त्यो मधेसभित्र कति डाइभर्सिटी छ र तपाईँले कसरी यो कुराहरूलाई एउटै भन्नुहुन्छ डाइरेक्टली कोचको डाइभर्सिटी छ पूर्वमा जानु झापा मोरङ चुनसरी अनि खास गरिकन झापा र मोरङमा कोचहरू छन् त्यसमा 3 कम्युनिटी बेसिकली डाइभर्सिटीलाई डाइल्युट गर्न त ल्याउन लागेको हो अहिले ठीक अब अर्को त्यसपछि आउनुस् मेथिलामा मैथिली भाषा र संस्कृति अब ये त्यसपछि आउनु भोजपुरा त्यो डाइभर्सिटी छ मिल्नै मिल्दैन संस्कृति पनि मिल्दैन भाषा पनि मिल्दैन कुनै पनि मिल्दैन त्यहाँबाट आउनुहोस् चितवनलाई भूगोलले काटेको छ वीरगञ्जको छठ निरन्तरता छ राजको छठमा के त्यो काठमाडौँमा पनि मान्छन् छठ अरूले पनि मान्छन् दसैँहरूले पनि मान्छन् त्यो कुराहरू विविधता छैन भनेर के पुष्टि गर्न खोज्नु भएको छ विविधता छ मिथिलाको राजधानी सिमरनगढमा थियो अब हिजो इतिहासमा कहाँ थियो छोडिदियौँ गोर्खा थियो नेपालको गोर्खा राज्य थियो अब त्यो कुराहरू छोडिदिउँ अहिले किनभने नेपाल विभक्त नेपाल थियो त्यति बेला त्यसलाई एकीकरण गरेर भएको इतिहासबारे जानु अर्को विविधता चितवन भूगोलैसँग जोडिएको छैन मधेसको कन्टिन्युएसन छैन कसरी यो चितवन समेत जान सक्दछ त्यस्तै अवध भाषा संस्कृति फरक छ त्यहाँ थारू कम्युनिटीको अर्को बाहुल्यता छ अवधमा जाँदाखेरि दाङ भूगोलसँग कनेक्टेड छैन तराईसँग कनेक्टेड छैन दाङ भित्री मधेस अलग्गै ब्रेक भयो तराई छोडिएको छ त्यसपछि थारूहरूको पल्लो जानुहोस् त्यस पछाडिबाट कैलाली र कञ्चनपुरमा त्यहाँ पनि मिक्स छ त्यहाँ विशेष गरेर थारू र पहाडबाट झरेकाहरूको चाहिँ बसोबास छ तपाईँको तर्क सांस्कृतिक गर्ने हो भने संघीयता धेरै प्रदेश चाहिन्छ मधेसमा भन्नुभयो तपाईँले अब होइन त्यो हामीले त्यस कारणले हिजो हामीले के भनेका थियौँ त भन्दाखेरि यिनै विविधताका आधारबाट आधारभूत रूपमा मैले बोलिसकेँ मिथिलाको कुराहरू त्यो त भूगोलले पनि छुट्याएको छ यो कुराहरूलाई पनि ख्याल गरिदिऊ जसरी हिजो तपाईँहरूले के भन्नुभयो ठिक छ थाहा छ त्यसैले त राप्तीको सन्दर्भमा मैले कुराहरू गरिरहेको छैन
चितवन दुई भाग मात्रै मकवानपुरको मकवानपुरको पार्ट र चितवन चाहिँ नि अलग छ भूगोललाई छुट्याउँछ संस्कृति पनि छ अर्को पार्ट पनि छ अर्को पार्ट पनि छ एकछिन है अर्को पार्ट पनि छ म यहाँ विवादको भन्दा पनि समस्या समाधानका कुरा तर मलाई तपाईँहरूको तर्क सुन्दा के लागिरहेको छ भने नि यो गाउँघरमा चाहिँ एउटा ठुलो जमिनदारको छोराहरूले भागभन्दा गर्दा यो जमिन चाहिँ होइन मैले यो चाहियो मैले तपाईँको जुन यो यता राख्ने यति काट झापा मरङ सुनसरी कता राख्ने होइन कैलालीलाई कहाँ राख्ने भन्ने विषय नै हो त्यसले सामान्य जनतालाई जसको जनजीविकामा उसलाई के असर पर्छ भन्ने प्रश्नको उत्तर त मैले छैन म के भन्छु नि यी यस्ता कुराहरूले गर्दा जुन कुराहरूको आन्दोलन गरेर उहाँहरूले मानवीय संवेदनाका विपरीत अहिले काम गरिरहनु भएको छ र त्यसो भन्नुहुन्छ भने त माओवादी जनयुद्धमा 9,000-9,500 मान्छे माओवादीका नाममा मरेका छन् 9,500 मान्छे होइन त्यो पछाडिको कुरो गरौँ न भर्खरै राज्य राज्यबाट त्यस कारणले गर्दाखेरि साथी र टाउकोमा पनि हान्या छ त्यो पनि हो होइन लामडी सर मानवीय संवेदनाको कुरा ए माओवादीको नेता भइसकेपछि गर्न मिल्दैन हैन तपाई छोडिदिनु मलाई गर्न मिल्छ कि मिल्दैन तपाई स्टार्ट गरिदिनुस् न म रोके है त तपाईले संवेदन भनेर भन्दिनुस् तपाईहरुले अहिले जे जे मुद्दाहरु उठाउनु भएको छ नि यो मुद्दा सबै सम्बोधन भयो नि त्यो मधेश भित्रको अति उत्पीडित के को हो यही नै एलिट क्लास छ उनीहरुलाई के फरक पर्ने वाला छ एलिट क्लास र तल्लो वर्गलाई यो अहिलेका उपलब्धिहरूको सम्प्रेषण हुन पाएको छ मैले तपाईँको तर्कलाई समर्थन गरे होइन प्रश्न होला होइन मैले भने समर्थन भएका जति उहाँले भन्नुभयो नि तपाईँ एकैछिन मेरो प्रश्न सुनिदिनुहोस् त सबै माग पुरा भयो भने ती तल्लो वर्गका मेचे कोचे झागड मुसर डोम कति छन् नि त्यहाँ उत्पीडनमा परेका झन् क्या डबल ट्रिपल उत्पीडन परेको त्यो वर्गलाई केही पनि हुनेवाला छैन यो त एलिटहरूको डिस्कोर्स हो तपाईँको लागि मात्रै भइरहेको छ हो नि भारतीय नेताहरूले बोल्छन् भारतीय इन्भल्भमेन्ट झापा मोरङ सुनसरी मेरो प्रश्नको उत्तरै आएन बाबा झाँगडलाई हैन सतारलाई धिमाललाई ठिक बनाउनका निम्ति उहाँहरूले अलिकति माइनोरिटीलाई राखेर त्यो 9 पहाडका जिल्लाहरूसँग जोड्दिनु भएको छ किनभने त्यो सिद्धिनमा सजिलो हुन्छ तपाईँहरूको उद्देश्य पनि समग्र मधेस एक प्रदेश भनेर जसरी पहिला तपाईँहरूकै दृष्टिकोणमा जसरी पहिला एकात्मक राज्य सत्ता चलेको थियो अकर्डिङ टु यु अहिले त्यसै गरी मधेसमा तपाईँहरू चलाउन चाहनुहुन्छ महत्त्वपूर्ण टाइम टेलिभिजनको किन त्यतातिर लाने अब मधेसी महत्त्वपूर्ण कुरो लानै हुँदैन एकभन्दा बढी मधेस होइन एकभन्दा बढी प्रदेशको कन्सेप्टलाई स्वीकार गरिसके पछाडि त्यसमा किन नगएको त साथीहरू भनेको मात्रै हो मसँग समय थोरै छ झाजी मलाई भन्नुहोस् त यो नागाबन्दी तपाईँहरूले गरे हो हामीले गरे हो म पटक पटक अनि यो अमानवीय खालको कहाँ अमानवीय हो के भइराखेको छ मैले नाकाबन्दी नभएको अहिलेसम्म नाकाबन्दी कसलाई दबाब दिन गरे सरकारलाई दबाब दिन गरे अनि अनि सबैभन्दा बढी कोमा दबाब कसलाई गरिराखेको छ मधेसीलाई तपाईँहरूले जसको नाममा गरिराख्नु भएको छ सबभन्दा बढी गरिब सुन्नुहोस् न गरिब उत्पीडित बिहान कमाएर बेलुका खानेहरू अहिले मारमा परेका छन् एकदम परेका छन् अनि अलिकति जिम्मेवार बन्नु पर्दैन एकदम जिम्मेवार बन्नुपर्छ हामीभन्दा बढी जिम्मेवार सरकार बन्नु पर्दछ राज्य बन्नु पर्दछ संसद बन्नु पर्दछ संविधान सभा बन्नु पर्दछ तपाईँकै तर्कमा त राज्य सरकार भनेको न्यायपूर्ण भनेको छ एकैछिन न्यायपूर्ण भएन तपाईँहरूले बढी न्यायपूर्ण भने हैन एकैछिन जाजी सुन्नुस् त मङ्सिरमा प्रवेश तपाईँकै तर्क अनुसार सुन्नुस् न एकैछिन जाजी तपाईँकै तर्क अनुसार गर्दैन मेरो प्रश्न सुन्नुस् त तपाईँकै तर्क अनुसार सरकार राज्य सत्ता जनताको लागि भएन भने हैन किन भएन नि जनताको कुरा सुनेन सुनेन तपाईँहरू त जनताको कुरो सुन्ने न्यायपूर्ण आन्दोलन गरिराखेका लोकतान्त्रिक मान्छेहरू तपाईँहरू हो नि होइन हो भने त मानवीय बन्नु पर्ने तपाईँहरूको पहिलो जिम्मेवारी हो कि होइन हाम्रो पनि जिम्मेवारी पनि किन भने तपाईँकै तर्क अनुसार सरकार के जिम्मेवारी होइन राज्य त खराब हो नि त राज्यले त कुरो सुन्दो रहेछ नि त होइन त व्यक्तिको जिम्मेवारी पनि हुन्छ तर राज्यले सुन्दै नसुनेपछि अब हामी के सरकारलाई दबाब दिने खालको आन्दोलन ल्याउनुहोस् न जनताले चुलोमा भात पकाएर खान नपाउने एक खालको समस्या सिर्जना भइसकेको अवस्थामा सरकारलाई सिंहदरबार घेर्नु पर्यो नि जति बेर जति घन्टा पेट्रोलको लाइन बसिन्छ ग्यासको लाइन बसिन्छ त्यो एक घन्टा त सिंहदरबार घेर्न सक्नुपर्छ नि हामीलाई खान गरी खान देऊ
यो राज्यको प्रारम्भिक दायित्व गरिखान त के भइराखेको छ तपाईँलाई थाहा छ नि मधेसप्रतिको जुन जिन्युन माग थियो र त्यसमा जुन खालको एक खालको समर्थन थियो त्यो पनि बिस्तारै टुट्दै गइराखेको छ र तपाईँहरूको मुद्दाहरू कसैले अपहरण गरिराखेको छ त्यो सोच्नु भएको छ मधेसप्रतिको जेन्युन मागप्रतिको सिम्प्याथी पहाडको या पहाडी समुदायको मधेसकै पनि कुरा गरिराखेको छु मैले फेरि मधेसकै पनि टुटिरहेको छ भने आन्दोलन कोल्याप्स हुन्छ वीरगन्जमा त नाकाबन्दी गर्नु भएको छ उहाँले गरे भन्नुभयो प्रश्न त राखिसकेँ तर काकड भिट्टामा त कोही पनि गएको छैन त्यो प्रश्न राखिसकेँ रानीमा पनि अहिले कोही पनि गएको छैनन् के अरे उसमा बेलिया नाकामा पनि कोही पनि गएको छैन उसको क्या नेपालगञ्जको नाकामा पनि कोही पनि गएको छैन मायन नगरमा पनि कोही पनि गएको छैन कैलालीको चाहिँ नि उसमा पनि के अरे गौरी भण्डामा पनि कोही पनि गएको छैन कोही पनि गएको छैन कि तर त्यहाँ के गर्छ त भन्दाखेरि माथिको आदेश नभइकन हामी गाडी छुट्न दिन्नौँ भनेर तयार रोकिरहेको छ अब यो पनि उहाँहरूले सोध्नु त्यसको कारण तपाईँको दृष्टिकोणमा के होला मलाई थाहा छैन गैर जिम्मेवार उत्तर दिने हो एलजी भारतको राज्यले गरेन भन्ने उहाँले भन्नुभयो अब भारतको नेपाली हो नि त नेपाली हो त्यो उहाँले भनेको सूचनालाई मैले कतिको आधिकारिक मान्ने होइन नेपाल सरकारले त्यो कुरालाई त भन्नु उहाँलाई भारत सरकारले भनिदिनु पर्छ त्यो सूचना होइन भारतले गल्ती नै गरेको छैन भन्नुभयो मैले भनेको कुराहरू हो अहिले भनियो भन्नु भने भारतले गल्ती नै गरेको छैन भन्नु भन्नुभयो क्या गल्ती पनि गरे जबकि संयुक्त राष्ट्रसङ्घको बानकी मूल्य पनि के भन्यो भन्दाखेरि यो व्यापार के अरे यो पारवान सन्धि अन्तर्गत पारवान अधिकार बानकी मुनको अफिसले ओएचसीएचआर फेरि पनि नेपालमा राख्नुपर्छ भनेका पनि छन् नेपाल सरकारले अमेरिकाले चीनले भारतले युले मेरो प्रश्नले मधेसको जिन्युन मागको सम्वाद सुरु भएको छ होइन प्रक्रिया मार्फत समस्या सम्बोधन हुने माग जायज माग सम्बोधन गर्ने एउटा प्रक्रिया सुरु भयो यस्तो पनि हुन्छ एक सय दिनसम्म जनताले शान्तिपूर्ण आन्दोलन गर्ने राज्यले के भन्छ अब अर्को कप चिया फेरि सेलाउँछ अनि कुरा गरौँला भन्ने त्यो त अब समस्याको समाधानतिर जाउँ तपाईँहरू आफ्नो तर्कगण त माहिर हुनुहुन्छ अहिलेसम्मको ऊर्जा त्यही गरेर कपाल र दारी फुलाएको हो होइन अरूलाई गाली गरेर आफ्नो तर्कै कसैले गाली गर्दैन त्यही त ल भन्नुहोस् त पोखरेलजी अब के समस्याको समाधान के समस्याको समाधानमा संवेदनशील हुनु पर्यो मैले संवेदनशील हुनु पर्यो भने मैले ऊर्जा मात्र भनेको छु र राज्य त्यस कारणले त हामी समाधानका निम्ति संवादको प्रक्रियालाई सबभन्दा सेन्सिटिभली संवादको प्रक्रियालाई अगाडि बढाउँ मलाई संवाद के हुन्छ मलाई मतलब छैन भन्नु हो उहाँले अहिले भर्खर पनि मैले अहिले भर्खर तपाईँले बोलेर टिकिरहेको छु वार्तासँग मलाई मतलब छैन भन्नु वार्तासँग मलाई मतलब छैन भन्नुभएको छ उहाँले भन्नु भने मैले सडकका सडकमा छन् मौसम फेरियो बर्खाबाट उहाँले भनिसक्नु भयो तपाईँ अस्ति मसँग कुरा गर्दा म मधेसमा थिएँ तिन दिन काठमाडौँमा छु फेरि समस्या समाधान पहिले वार्ता नै हो उहाँले भन्नुभयो उहाँले जिम्मेवार बन्नु भएन वार्तासँग अहिले भइरहेको छ वार्तासँग मलाई मतलब छैन भन्नुभयो क्या वार्ताले सकारात्मक निकालोस् भन्नु हो किन पूर्वाग्रही भन्ने राज्यले गर्न थाल्दाखेरि तिमीहरूसँग गर्दैन भन्ने राजनैतिक दलका नेताहरू आऊ शीर्ष नेताहरू आऊ भन्नु भन्ने राज्यले गर्न थाल्दाखेरि अनि अहिले राज्यले होइन वार्तामा नबसिकन निष्कर्ष निक्लिन्छ कि पहिले नै निकालिदिने निष्कर्ष कति दिनदेखि वार्ता सुरु भयो हुनसक्छ हुनसक्छ त्यो लामो पनि हुनसक्छ होइन यो त गैर जिम्मेवार सो त त्यस कारणले पूर्व शर्त राखेर वार्ता हुँदैन फेरि एउटा कुरा के भने पूर्व यो पहिले पुरा गर अनि मात्रै वार्ता गर्छु हामीलाई कमसे कम ए माओवादीको नेताले भन्न मिल्दैन कति पूर्व शर्तको सहितको वार्ता भयो यो देशमा तपाईँहरूकै तपाईँ नहोला त्यो बेला त्यहाँ तर तपाईँ कोहीलेको पार्टी तपाईँ त्यही पार्टीमा हुनुहुन्छ पूर्व शर्त थिएन कति शर्त थियो केही पनि थिएन पूर्व शर्त केही पनि थिएन त्यो सिक्लेसबाट हेलिकप्टरमा चाहिँ नि प्रचण्डलाई लिएर हामी फेरि सिक त हेलिकप्टरमै पुर्याइदिनु पर्छ भन्ने पहिलो शर्त थियो भनेपछि
सुन्नुहोस् त एक खालको जिम्मेवारी बोध हुनु पर्थ्यो त्यो देखिएन एकदम जिम्मेवारी बोध छ राज्य जिम्मेवार भएर वार्ता गरे शब्दमै छैन व्यवहारमा के होला अब राज्यले दुई महिनादेखि वार्ता टोली बनाएर वार्ता गर्दै थियो उनीहरूसँग एजेन्डाको सोलुसन नै भएन एउटा वार्ता टोलीसँग तर पनि मानौ नेतृत्व लेभलमा अहिले वार्ता सुरु भयो हाम्रो के भन्छ मोर्चासँग वार्ता सुरु भएको छैन उहाँहरूको वार्ता राम्ररी अगाडि बढोस् हामीसँग पनि वार्ता होस् त्यो समस्याहरू आजै रात दिन म त हिजो पनि एउटा तपाईँ जस्तै टेलिभिजनमा भने म्याराथुन वार्ता होस् न बालुवाटारमा धेरै कोठाहरू छ जनेता र कोठाहरू थपिएको छ त्यही निरन्तर बसेर वार्ता गर्दा भइहाल्यो नि को वार्ताबाट भागिरहेछ राज्य भागिरहेछ कि आन्दोलनकारी मेरो नजरमा राज्य विगतमा वार्ताहरूबाट भागेको छ अब ए माओवादीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा वार्ता भइरहेको भनेर सुनिन्छ त्यो वार्ता सफल होस् हामीलाई पनि त्यहाँ चिया खान बोलाइयोस् हामी पनि वार्ता गरौँला अनि समस्या समाधान रात दिन बसेर गरौँ भोलि बिहानसम्म गरिहालौँ त्यो सोचेको भएर व्यवहारमा त्यो उतार्न खोज्या भए त हामी एकदम 24 घन्टा तयार छौँ म त अरूसँग वार्ता भइरहेछ भनेर सुनेर दौडेर यहाँ 3 दिनदेखि बसिरहेछु तपाईँ भन्नुहुन्छ किन काठमाडौँ आउनुभयो अब पर्सि बिहान फेरि मधेसका जनता दुःख भोगिराखेका छन् नेतालाई त कहाँ समस्या छ तपाईँले यो समस्या सबै नेतालाई भनेको सामान्य राजनीतिको अवस्था जस्तो कुरो नगर्नुहोस् क्या यो गम्भीर अवस्थामा एकदम गम्भीरतापूर्वक भन्दैछु अरूसँग वार्ता भएको सुन्ने बित्तिकै दौडेर काठमाडौँ आयो एउटासँग वार्ता भइरहेछ हामीसँग पनि होला पोलिटिकल स्टक लिइहालौँ भनेर होइन दौडेर काठमाडौँ आउने दौडेर उता उचालेर आउने जनता मरिरहेको छ मतलब छैन सामुनेवालाले पनि त रिस्पोन्स गर्नु पर्यो नि त यसपालि रिस्पोन्स अब लीलामणी सरहरूको आशीर्वादले भएको छ हेरौँ आज हामी सहयात्रा गर्छौँ आशीर्वाद कसैलाई दिँदैनौँ केही समयमा समस्या समाधान होला नाकाबन्दी होला सम्भावना छैन हो हैन हैन छैन भन्दिनँ म त धेरै आशावादी मान्छे हो आधार सहितको आशा भन्नुस् न एकदमै आधारै सहितको आशा हो जस्तो आधार सहितको आशा केही समय अगाडि वार्ता भइरहेको बेलामा वार्ताका दुवै पक्षले सरकारको नेतृत्वमा प्रधानमन्त्रीको नेतृत्वमा वार्ता भइरहेको थियो सरकार के अरे वार्ताका दुवै पक्ष आन्दोलनकारी मोर्चाको तर्फबाट र सरकारको तर्फबाट सबै कुरा सकारात्मक छ भनेर आएको थियो तपाईँलाई पनि जानकारी छ तपाईँको मिडियाले भन्यो होइन आयो अब फेरि अर्को दिन के हो त भन्दाखेरि बिरेन्द्रको घटनाले वार्ता अब हुन्न भनेर फेरि वार्ता ब्रेक भएको स्थिति पनि थियो किन हुन्छ त्यही त किन हुन्छ त्यस्तो मलाई थाहा छैन त्यो एउटा कुरा अर्को हिजो पनि के आएको छ त भन्दाखेरि हिजोको पनि के कुराहरू आएको छ त भने महन्तजीको पनि प्रतिक्रिया मैले हेरेँ वार्तामा हामी पनि सकारात्मक छौँ उहाँ राज्य पक्ष पनि गम्भीर बनेको देखिएको छ भनेर आयो त्यो म त्यसले म आशावादी छु अब मैले अरू होइन कि अनिलजीले जे पछि भन्नुभयो वार्ता सफल होस् भनेर भन्नुभयो अनिलजीलाई म धन्यवाद दिन्छु तर अनिलजी सुरुमा चाहिँ नि अलिक नेगेटिभ भनिदिनु त्यो वार्तासँग मलाई मतलब छैन म अहिले पनि भनिदिनुहुन्छ हाम्रो मोर्चासँग वार्ता गर्नुपर्छ समग्र मधेस आन्दोलनको मोर्चाका रूपमा उहाँहरूले आन्दोलन चलाउनु भएको छ अनि आन्दोलन के अरे वार्तामा गएका टोलीहरूसँग उनीहरूसँग गरिसके पछाडि फेरि मसँग पनि गर्नु होइन होइन जनताको आधार हेर्ने हो भने एउटा सभासद बल्ल बल्ल त्यही पनि समान पारीमा जित्ने कुरो कुरो गर्ने मधेसको मसिया आफू नै हो जस्तो ठान्ने मैले मसिया कहाँ भने सर तपाईँको मात्रै कुरा गरिएन क्या मधेसको अहिलेको नेतृत्व त्यो भन्ने राखेको छ बाबुरामजीहरू आन्दोलनमा जाँदा उहाँहरूको पार्टीको कतिवटा सभासद थियो उहाँ समेत कतिजना थियो त्यहाँ मधेसी एजेन्डाको प्रतिनिधित्व गर्नुहुन्छ सिङ्गल तपाईँहरू गर्नुहुन्छ अहिले मधेसी जुन मागको जिनियन माग त उठ्ने सकेको छैन मधेसमा तल तलबाट आन्दोलन भएन लिडरको आन्दोलन भइरहेको छ होइन अहिले फेरि त्यो मधेस आन्दोलनको भयान बनाएर सत्तामा जाने बाटो खोल्न लागेन हो तपाईँहरू मधेसी आन्दोलनको मधेसी जनताको जेन्युन भोइस हो कि होइन भन्ने कुरा त अब अझ पनि देखाउनु बाँकी छ देखाइहाल्नु भने होइन 3 महिना ठ्याक्क अझ देखाउनु बाँकी छ र सकिन्छ देखाउनु होइन यो त एकदम सकिन्छ मुख्य कुरो देश अहिले एकदम महत्त्वपूर्ण सङ्कटको घडीमा छ म एक दुईवटा कुरा राखिदिन्छु हजुर मधेस आन्दोलनका नेताहरू र मधेसी जनताहरू यो देशप्रति माया गरून् बोर्डर पारीबाट 10 गजामा बसाएर ढुङ्गा हान्ने काम नगरून् एक अर्को मैले भनिसकेँ वीरगन्जमा त उहाँहरू धर्ना गरेर रोक्नु भएछ र अरू ठाउँमा धर्ना गरेर कहीँ पनि रोकिएको छैन त्यस कारणले यो आन्दोलनसँग भारतीय शासक वर्ग समेत मिसियो क्या मिसियो अन्तर्राष्ट्रिय प्लेटफर्ममा पनि गएर मिसियो दाबी होइन दाबीको प्रश्नै होइन तपाईँ तथ्यलाई नेकेड
चाहिँ नि ऊ छ के तथ्य छ के नाङ्गो तथ्य छ त्यो देखि के हो त नङ्गे नाङ्गो तथ्य रहेछ अनि यसलाई आफ्नो कारणले रिसाइरहनु भएको छ कि त्यहाँ भारतले सायद केही कुरा उठायो भने नेपालमा जुन मानव अधिकारका हननहरू विगतदेखि लामो समयदेखि भएको थियो त्यसको बारेमा उठाइदियो मोदीजीको कुरो उठाउन थालौँ अब हामी यो हाम्रो आन्तरिक घरेलु मामिला मोदीजीले यहाँ आएर यो बुद्धको भूमि भन्नुभयो हिजो मात्रै बेलायतमा भारत बुद्धको भूमि भनेर बोल्नुभयो जापानमा गएर भारतमा बुद्ध मान्छेका सोचमा चिन्तनका विविधताहरूको मोदीसँग सबभन्दा अब के भन्छ हामीभन्दा धेरै गुणा बढी कुराकानी हुने उहाँको नेताहरू हो उहाँहरूलाई प्रश्न सोधेर घरेलु राजनीति यही सल्टाउने हरदम यथाशक्य होइन सकेसम्मको प्रयास गरौँ हामी एकदम छिमेकीसँग चाहिँ सबैले एउटै व्यवहार गर्ने हिम्मत जुटाउँ राष्ट्र बन्दैन सकिन्छ भने यो तरिकाबाट अगाडि बढ्न सकिन्न भने राजनीति छोडौ गेरु वस्त्र धारण गरौँ जाउँ यो तीर्थाटनतिर किन नेता बन्नु परेछ मुलुकमा किन चाहिएको त्यस्तो नेता कुरा यहाँ एकदम जेन्युइन कुरा भन्नुभयो त्यसैले त म भन्छु कि मधेसी जनता नेपाली हुन् बुद्ध नेपाली हुन् मधेसी पनि नेपाली हुन् भन्ने स्वीकारेर आफ्नै देशवासीहरूसँग गर्नुपर्ने व्यवहार जस्तै व्यवहार गरेर जनमत बढी ल्याएका पार्टीहरूले त्यसलाई संवैधानिकृत गर्यो भने मधेसी जनताले सडक छोडेर के भन्छ घर जान्छन् सबै समस्याहरू समाधान हुन्छ नेपाल मधेसीलाई नेपाली नठान्ने प्रवृत्ति थियो होला त्यसलाई बिस्तारै अब सुध्रिने अहिलेसम्म त व्यवहारमा थियो अहिले त त्यसलाई स्ट्रक्चरल डिस्क्रिमिनेसन संवैधानिक विभेदमा लाने प्रयत्न भइरहेको थियो यो आन्दोलन नभएको भए मधेसीहरू त यो देशबाट पलायन हुने बाहेक केही उपाय थिएन त्यसैले यो आन्दोलनले कमसेकम संविधानका प्रारम्भिक मस्यौदा पढौँ तपाईँ नै मधेस आन्दोलनको मधेसी जनताको सर्वे सर्वा नेता हुँ भने कसरी ठान्नुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलन कुरो गर्ने भने सबभन्दा मधेसमा चाहिँ नि कम्युनिस्ट आन्दोलनको सुरुवात भएको छ सुकुम्बासी भए कम्युनिस्टहरू के भन्छ यहाँ यहाँ शासन गरिरहेछन् ठीक हो तपाईँहरूले त्यही मुसहरको वर्गको चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ जसले माटो काटिरहेका छन् तपाईँ मुसहर वर्गको प्रतिनिधि हुनुहुन्छ पहाडको त्यो दमाई कामीको यस्तो कुरा नगर यस्तो कुरा नगर तपाईँ नगर ल यसो गरौँ कुरा कामी दमाई शान्तिको तपाईँ प्रतिनिधि हो एकदमै हो एकैछिन एकदमै हो हामीले जातीय विभेदको अन्त गरेको छ आफैबाट सुरुवात आफैबाट जातीय विभेदको अन्त गरेको छ तपाईँहरूले सोच्ने तरिका यी सब कुरा गरेर मधेसमा के भन्छ यो आन्दोलन थाम्नेवाला छैन यसको लागि वार्ता गरौँ सम्वाद गरौँ जेन्युइन कुरा सम्बोधन गरौँ मात्रै हुन्छ लिएका दृष्टिकोण तपाईँले जुन तरिकाबाट तर्क गरिरहनु भएको छ नि समस्या त्यहीँबाट सुरु भइराखेको छ कि अर्काको समस्या के हो पहिला आफ्नो आफ्नो जुम्रा चाहिँ नहेर्ने होइन अहिले पनि महिलाहरूलाई के भन्छ महिनावारी भएको बेलामा अर्कै एउटा गोठमा गएर सुताउने डोममाथिको उत्पीडन छ तर अहिले डोम माथिको उत्पीडनको कुरा भन्दा पनि जेन्युइन एजेन्डाहरू सम्बोधन गर्नु मेरो प्रश्न थियो समस्या समाधान कसरी गर्ने भन्ने समस्या समाधानका लागि मधेसीहरू नेपाली हुन् त्यहाँभित्रका कुराहरूलाई न्यु नखोजौँ समाधानका लागि एकदम म्याराथन वार्ता गरेर मधेसमा आन्दोलनरत पक्षहरूलाई एक ठाउँमा ल्याएर समस्याको समाधानमा संवाद गरौँ पूर्वाग्रह नराखौँ अहिलेको समग्र शक्ति सन्तुलनको स्थिति हेरौँ राष्ट्रिय स्वतन्त्रता र स्वाभिमान जोगाउँ त्यो त्यो भयो र त्यो संवेदनशीलता हामी मधेसीलाई नेपाली बन्ने हो भन्ने खालको स्वीकार मैले त समग्र मैले त मधेसीको कुरो मात्रै हुन्छ अघि नै भनिसकेँ घरेलु राजनीतिका मुद्दाहरू हामीले सल्टाउने हो विदेशीसँग कुरो सबै एक भयो एक भएर राष्ट्रिय स्वतन्त्र स्वाभिमानको जसले जति तर्क गरेर ठुल्ठुलो गफ गरेर गर्ने त्यो बाहेक अरू केही पनि होइन सकिन्छ भने राजनीतिमा रहनु आवश्यक छ छैन भने देशले नेता धेरै मान्दैन पटक पटक चुनावमा सबै हार्दा पनि फेरि नेता हुन्छन् यो मुलुकमा के भयो त्यो खालको विडम्बना अब चाहिँ देख्न नपरोस् कम्तीमा नेपाली जनताले हाम्रा दर्शकले
त्यसो होस् हाम्रो शुभेच्छा, हामीलाई समय दिनु हो, दुवैजना धेरै धन्यवाद। धन्यवाद दर्शकी राजाले छलफल गर्ने नेकपा माओवादीका नेता लीलामणि पोखरेल, नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल झासँग कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस् हस्त, नमस्कार। स्पोन्सर्ड बाई इश्को मेरुदण्ड जगदम्बा स्टील, मेरो दे मेरु जगदम्बा सिमेंट, रियल बस डीसी वाई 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 वाई, वर्ल्ड लिंक वन वर्ल्ड वन लिंक, रन सूज नेवर स्टॉप।